सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भगवान सत्स्वरूप हुनुहुन्छ, भगवान चित स्वरूप हुनुहुन्छ अथवा चेतना स्वरूप हुनुहुन्छ र भगवान आनन्द स्वरूप हुनुहुन्छ। भगवान नै यस सृष्टिको उत्पत्ति स्थिति आदिका हेतुरूप हुनुहुन्छ। दैहिक, दैविक र आत्मिक तीन प्रकारका तापहरूबाट, दुःख कष्टबाट सारा प्राणीहरू दुखित छन्। त्यस तापको विनाशको लागि भगवान कृष्णको सबैले वन्दना गरौँ, नमस्कार गरौँ। श्री कृष्णाय वयं नमः। आज भाद्र कृष्ण अष्टमी, भगवान श्री कृष्णको जन्मदिन। द्वापर युगको अन्ततिरको समयमा भगवान श्री कृष्णको जन्म यसै दिनमा मध्यरात्रिमा भएको थियो। ज्योतिषमा बताएको जुन ग्रह स्थितिहरू आदि छ र आधुनिक विज्ञानबाट गरिएको अध्ययन अनुसार भगवानको जन्म ईसापूर्व 19 जुलाई 3228 भएको थियो, अथवा यो आजभन्दा 5248 वर्ष अगाडि थियो। भगवानको लीलाको विषयमा विभिन्न पुराणहरूमा र श्रीमद् भागवत पुराणमा पनि लेखिएको छ, जस अनुसार भगवान कृष्णका मातापिता देवकी र वसुदेवलाई कंसले आफ्नै राज्य मथुरा राज्यको जेलमा थुनेर राखेका थिए। त्यही जेलमा नै भगवानको जन्म मध्यरात्रिमा भएपछि पिता वसुदेवले भगवानलाई गोकुल लगेर नन्द र यशोदा कहाँ छोडेर आएका थिए। भगवानको पहिलो 3 वर्ष 4 महिना गोकुलमा बिते, दोस्रो र तेस्रो 3 वर्ष 4 महिना क्रमशः वृन्दावन र नन्दग्राममा बिते। भने भगवान 11 वर्षको हुँदा मथुरा आउनुभयो र त्यहाँ भगवानले 18 वर्ष 4 महिना बिताउनु भयो। त्यसपछि बाँकी करिब 96 वर्षको समय भगवानले द्वारकामा बिताउनु भएको भनिन्छ। महाभारत युद्धको समयमा, जुन समयमा भगवानले अर्जुनलाई गीता सुनाउनु भएको थियो, भगवान करिब 90 वर्षको हुनुहुन्थ्यो भने 126 वर्षको भगवानको जीवनकालको समाप्तिपछि कली युगको प्रारम्भ भएको विश्वास गरिन्छ। अब भगवान श्री कृष्णको लीला र त्यस लीलाको हाम्रो जीवनमा महत्त्व के छ, हामीलाई सन्देश के छ भन्ने विषयमा थोरै चर्चा गर्छु। भगवानले आफ्नो जीवनकालमा गरेका लीला रचना अथवा कार्यहरू आजको समयको लागि, आजको समाजको लागि, साधकहरूको लागि, चिन्तकहरूको लागि र सम्पूर्ण मानव समाजका लागि अर्थपूर्ण सन्देशका रूपमा रहेका छन्। सर्वप्रथम भगवानको जन्मको प्रसङ्गमा जुन कडा सुरक्षा भएको जेलमा भगवानको जन्म भएको थियो र भगवानले अवतार ग्रहण गरिसकेपछि सम्पूर्ण रक्षकहरू गाढ निद्रामा पुगे अनि वसुदेवका सबै बन्धनहरू, साङ्लाहरू खुले अनि सम्पूर्ण ढोकाहरू, बन्द ढोकाहरू पनि खुले। यस्तो प्रसङ्ग पाइन्छ। यहाँ बन्द ढोकाहरू भनेको र साङ्लाहरू भनेका बन्धनका प्रतीकहरू हुन्। जहाँ भगवानको भक्ति हुन्छ र भगवानले जसलाई कृपा गर्नुहुन्छ त्यहाँ कुनै बन्धनहरू रहँदैनन् भन्ने यसको प्रतीकात्मक अर्थ रहेको छ। र भगवान आनन्द स्वरूप भएकोले यता जब वसुदेवले भगवानलाई गोकुलमा ल्याएर छोडेर गए, गोकुलमा भगवानको आगमनको उत्सव गरिन्छ। उता कंसले आफ्नो काल गोकुलमा जन्म लिइसकेको कुरा थाहा पाएपछि सबै बालकहरूलाई मार्ने निधो गर्दछ र त्यसपछि सर्वप्रथम पुतनालाई यो कार्यको जिम्मा दिन्छ। उसले पुतनाले रूप परिवर्तन गरेर भगवानलाई मार्नका लागि गोकुल पुग्छिन्। उनी रूप परिवर्तन गरेर म भगवानको दर्शन गर्न आएकी हुँ भनेपछि यशोदाले पनि कोर्कातिर देखाइदिनुहुन्छ र त्यसपछि पुतनाले भगवानलाई काखमा लिएर आकाशमा उठ्छिन् र त्यसपछि आफ्नो स्तनमा विष लगाएर गएकी थिइन्। उनी त्यही विष लगाएको स्तनपान गराउन अथवा दुध चुसाउन लागिन्। तर भगवानले उनको प्राण नै पिइदिनु भयो र उनको उद्धार गरिदिनु भयो। किनभने उनी दुध खुवाउने आमाको रूप लिएर गएको कारणले गर्दा भगवानले उनको पनि उद्धार गरिदिनु भयो। आफूलाई मार्नै आएको भए पनि भगवानले कृपा गर्नुभयो।
श्रीमद् भागवतमा भनिएको छ, अहो बकीयम स्तनकालकूटम जिघांसया पाय यदप्यसाध्ये लेभे गतिम दातृचिताम ततोन्यम कम वा दयालुम शरणम व्रजेम। ती पुतना आफ्नो स्तनमा कालकुट विष लगाएर मार्ने उद्देश्यले साध्वीको रूप लिएर गएकी थिइन्। तर उनलाई पनि भगवानले एउटा आमाकै गति दिनुभयो। त्यस्ता दयालु भगवानको हामी सबै शरण परौँ भनेर यस श्लोकमा भनिएको छ। वास्तवमा प्रतीकात्मक रूपमा हेर्दाखेरि पुतना भनेको अविद्याको रूप हो। अविद्याका कारण मानिसले पाप गर्ने गर्दछ, मानिसबाट पाप कर्म हुन्छ र दुःख हुन्छ। योग दर्शनमा अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, पञ्चक्लेश भनेर यो 5वटालाई मानिसको दुःखको कारण भनेर भनिएको छ। भगवानले पुतनालाई यसरी उद्धार गर्नुको प्रतीकात्मक अर्थ के हो त भने भगवानले अविद्या रूपी क्लेश भगवान कृष्णको भक्तिबाट नाश हुन्छ। भगवानले त्यो क्लेशको, त्यो दुःखको नाश गरिदिनुहुन्छ। अब त्यसपछि भगवान 27 दिनको हुँदा नन्दजीले विद्वानहरू बोलाउनु भएको थियो र त्यो उत्सवकै रूपमा उहाँले विद्वानहरूलाई आमन्त्रण गर्नुभएको थियो। अनि सबै व्यस्त थिए। त्यही समयमा सकटासुर, यो पनि कंसले पठाएको थियो, सकटासुरलाई भगवानले त्यसको पनि उद्धार गरिदिनु भयो। र यो सकटासुर भनेको खास गरेर यो सांसारिक भोगप्रतिको हाम्रो आसक्तिको रूप हो। हामी सबैमा यो सांसारिक भोगप्रति अधिक आसक्ति रहेको छ। सांसारिक भोग भन्ने बित्तिकै खास गरेर यो अर्थ अथवा पैसाप्रति को आसक्ति। तर हामीले अलिकति विचार गऱ्यौँ भनेदेखि, अलिक बुझ्यौँ भनेदेखि, चिन्तन गऱ्यौँ भनेदेखि पैसाभन्दा वस्तु महत्त्वपूर्ण हुन्छ र वस्तुभन्दा व्यक्ति महत्त्वपूर्ण हुन्छ। अनि व्यक्तिभन्दा पनि विवेक, विचार अथवा ज्ञान महत्त्वपूर्ण हुन्छ। किनभने जब विवेक, विचार हुन्छ, ज्ञान हुन्छ, त्यहाँ समता भाव आउँछ र एउटा कुनै व्यक्तिलाई महत्त्व दिने भन्दा पनि सबै प्राणीहरूलाई समान रूपले एउटा भगवानकै स्वरूपमा देख्न सक्ने हुन्छ। यसलाई बुझ्नका लागि, जस्तो कि हामीसँग पैसा छ, पैसा प्रशस्त छ, तर खानेकुरा उपलब्ध भएन। खानेकुरा किन्न सक्छौँ हामी, पैसा छ, पैसाको कमी छैन, तर खानेकुरा उपलब्ध भएन भने, खानेकुरा किन्न पाइएन भने त्यो पैसा खाएर हामी बाँच्न सक्दैनौँ। पैसा खाएर हाम्रो पेट भरिँदैन। त्यसकारणले पैसाभन्दा खानेकुरा, वस्तु महत्त्वपूर्ण हुने रहेछ र सबैभन्दा महत्त्वपूर्ण हुने रहेछ विवेक ज्ञान। किनभने विवेक ज्ञान जब हुन्छ त्यसमा त्यहाँ नित्य अनित्य वस्तु विवेक हुन्छ र नित्य भनेको त, नित्य वस्तु भनेको त स्वयं भगवान नारायण नै हुनुहुन्छ। यसरी भगवानले सकटासुरको उद्धार गर्नुभयो। जुन विषयासक्तिले, विषयप्रतिको, भोगप्रतिको आसक्तिले मानिसमा जडता आएको छ त्यसको नाश होस् भनेर भगवानले सकटासुरको उद्धार गर्नुभएको छ। त्यस्तै त्यसपछि भगवानले तृणावर्तको उद्धार गर्नुभयो। तृणावर्त जुन इन्द्रियमा भएको रजोगुण र तमोगुणको प्रतीक भनिन्छ। अन्तरिन्द्रियम मन भनेको छ, इन्द्रियहरूको राजा पनि भनिन्छ मन। मनमा रजोगुण र तमोगुण धेरै भएपछि त्यसले सांसारिक बनाउँछ, आनन्द प्राप्ति गर्न दिँदैन। र तृणावर्तलाई उद्धार गर्नु भनेको रजोगुण र तमोगुणलाई नाश गरेर मनमा सात्विक भावको उदय गराउनु। यो चाहिँ यसको महत्त्व रहेको छ। भगवान 6 महिनाको भएपछि गर्ग मुनि आउनुहुन्छ र नामकरण संस्कार हुन्छ। गर्ग मुनिले उनका दाजु बलराम र रोहिणी पुत्र बलराम र अनि कृष्ण भगवानको पनि नाम राखिदिनुहुन्छ। भगवानका अनेक नामहरू र अनेक रूपहरू भए पनि यस समयमा कृष्ण नामले सबैले जान्नेछन् भनेर बताइदिनुहुन्छ। अब भगवान अलिक ठुलो भएपछि, अलिअलि हिँड्ने भइसकेपछि भगवानले अनेक बाल लीला गर्न सुरु गर्नुभयो। गोपीहरू, गोपिनीहरू भगवानको बाल लीलालाई अत्यन्त रमाएर हेर्ने गर्थे, तर कुरा लगाउन पनि आउँथे फेरि आमासँग। गोपीहरूको घरमा गएर भगवानले बाछा फुकाइदिने आदि गर्नुहुन्थ्यो।
दुध दुहुने समय नहुँदै बाछा फुकाइदिने अनि बाछाले दुध खाइदिन्थे। अनि गोपीहरू आएर भन्थे, वत्सान मुञ्चन क्वचित समय क्रोश सञ्जातः सह स्तेयं स्वाद्वत्यथ दधिपयः कल्पितैस्तेययोगैः मरकान् बोक्सन् विभजति सचेन् नाति भाण्डं विनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतो कान्। हेर्नुहोस् यशोदा मैया, तपाईँको छोराले चाहिँ त गाई दुहुने समय नहुँदै बाछाहरू फुकाइदिन्छन्। अनि उनलाई गाली गर्यो भनेदेखि फेरि हाँस्दै हिँड्छन्, हाँस्दै भाग्छन्, दौडिन्छन्। अनि दही दुधहरू चोरेर खाइदिन्छन्। अनि आफूले मात्रै खाए त हुन्थ्यो नि, बाँदरलाई पनि खुवाउँछन् अनि झिकेर। अनि बाँदरलाई खुवाइसकेपछि पनि फेरि त्यो भाँडा पनि फुटालेर छोड्छन्। यस्तो गर्छन् तिम्रो छोराले भनेर बताइसकेपछि यशोदाले चाहिँ भन्नुहुन्छ, आज चाहिँ म त्यसलाई ठिक गर्छु भनेर भन्नुहुन्छ। तर उनीहरू के भन्छन् भने, होइन होइन, उसलाई नपिट्नु होला, केही नगर्नु होला, हामी तपाईँलाई थाहा दिन मात्रै आएका हौँ भन्छन्। किनभने वास्तवमा उनीहरू त भगवान् कृष्ण घरमै हुनुहुन्छ कि भनेर यसो हेर्नका लागि आएका हुन्छन् उनीहरू। अनि एक दिन साथीहरूले उनले माटो खाए भनेर कुरा लगाउँछन्। तर भगवान् कृष्ण भन्नुहुन्छ, मैले खाएको होइन भन्नुहुन्छ भगवान् कृष्णले। अनि भगवान् कृष्णले भन्नुहुन्छ कि तपाईँलाई यदि लाग्छ कि उनीहरूले भनेको कुरा सही हो भनेदेखि त आफैले हेर्न सकिहाल्नु भयो नि, किनभने सुनेको कुरा भन्दा त देखेको कुरा सत्य हुन्छ भनेर भगवान्ले गरिदिनुहुन्छ। हेर्नुहोस्, मैले माटो खाएकै छैन भनेर यशोदाले मुखमा हेर्दाखेरि त त्यही भगवानको मुखमा सम्पूर्ण चराचर जगत देख्छिन्। सम्पूर्ण आकाशहरू, तारामण्डल अनि द्वीप, समुद्र, पर्वत, अग्नि, तारागण आदि सबै यसरी देखिन् उनले। अनि त्यही मुखमा नै फेरि त्यो गोकुल पनि देखिन्। अनि गोकुल मात्रै नदेखेर त्यही आफ्नो घर पनि देखिन्। त्यही आफ्नो आँगनमा चाहिँ आफैले भगवानको मुखमा हेरेको पनि उनले देखिन्। अनि उनलाई ओहो, यो त स्वप्न हो कि जस्तो लागेको थियो। तर भगवान्ले फेरि त्यो कुरा सबै बिर्साइदिनु भयो, त्यो लीला देखाउनु भयो त्यसरी। र यस्तो भगवानको लीला देख्न पाउने नन्द र यशोदा पहिलो जन्ममा को थिए त भने वसुश्रेष्ठ थिए नन्दजी, र धरा थिइन् यशोदा। अनि अब एक दिन घरमा यशोदा दही मथ्दै थिइन्। अनि भगवान पुग्नुभयो, यशोदाले काखमा लिएर दुध पिलाउन थाल्नुभयो। केही बेरमा दुध उम्लेर उता दुध बसाल्नु भएको थियो। दुध उम्लेर जान लागेकोले यशोदा जानुभयो। अनि भगवानले पनि मलाई दुध नखुवाइकन छोडेर जाने भनेर भगवानले त्यो भाँटो पनि फुटाइदिनु भयो र नौनी खाएर भगवान त्यहाँबाट हिँड्नुभयो। यशोदाले लखेटेर भगवान कृष्णलाई आज चाहिँ बाँच्छु भनेर भनिसकेपछि लखेट्न थाल्नुभयो। तर भगवानलाई भेट्न सक्नु भएन। अनि जब यशोदाले थाकेर बस्नुभयो, बसिसकेपछि चाहिँ भगवान आफै आएर आफ्नो आमाको काखमा बस्नुभयो। यसको अर्थ के हो त भने, जब विषयानुरागी जीव सारा प्रयत्न गरेर भगवत प्राप्ति गर्न खोज्छ अनि उसले भगवत प्राप्ति गर्न नसकेर थाकेर बस्छ, अनि बल्ल भगवानले अनुग्रह प्रदान गर्नुहुन्छ, भगवानले अनुग्रह गर्नुहुन्छ। अनि आमाले कृष्णलाई बाँध्नका लागि डोरी ल्याउनु भयो र डोरी ल्याउँदाखेरि निर्गुण भगवानलाई गुणले बाँध्न खोज्नुहुन्छ, तर सधैँ 2 अङ्गुल छोटो हुन्छ। जति थपे पनि 2 अङ्गुल छोटो हुन्छ। खास गरेर भगवानलाई बाँध्नका लागि भक्ति र वैराग्य आवश्यक पर्दछ। त्यो 2 अङ्गुल छोटो हुनु भनेको भक्ति र वैराग्यको कमी हो। तर भगवानले आफै त्यो बन्धन स्वीकार गर्नुहुन्छ र भगवानले यसरी भक्तको बन्धन स्वीकार गर्नु भनेको के हो त भने भगवान भक्तको वशमा हुनुहुन्छ। अनि भगवानले भगवानको पेटमा बाँधेर ओखलमा लगेर बाँधिदिनुहुन्छ। अनि भगवान अब यसमा पेटमा दाम्लोले बाँधेको कारणले गर्दा भगवानको नाम नै दामोदर हुन्छ। र भगवान दामोदर भएर यमलार्जुन, त्यहाँ एउटा वृक्ष थियो, त्यो वृक्षलाई लडाइदिनुहुन्छ र त्यो वृक्षबाट नलकुबर र मणिग्रीव कुबेरका छोराहरू थिए, जो नारदको श्रापले उनीहरू वृक्ष भएका थिए, उनीहरूको उद्धार गरिदिनुहुन्छ। अनि यतातिर ब्रजमा विभिन्न विघ्नहरू भएको कारणले गर्दा नन्दजीले सबैजनासँग सल्लाह गर्नुहुन्छ र अब हामी वृन्दावन जाउँ भनेर वृन्दावनमा गएर वृन्दावनमा अर्धचन्द्राकार बस्ती बसाल्छन् उनीहरूले।
यता वृन्दावन आइसकेपछि भगवानले बाछा चराउन सुरु गर्नुहुन्छ। एक दिन यसरी नै बाछाबाछी चराउँदै गर्ने क्रममा बाछोको रूपमा वत्सासुर आएको थियो। त्यसलाई बलरामजीले उद्धार गरिदिनुहुन्छ। अनि अर्को बकासुर आएको हुन्छ, त्यो बकासुरलाई भगवानले उद्धार गरिदिनुहुन्छ। वत्सासुर वास्तवमा मोह रूप हो भने बकासुर दम्भको रूप हो। यी दुवै पापका स्रोतहरू हुन्। जबसम्म मोह र दम्भ हटाउन सकिँदैन, पाप हटाउन सकिँदैन, किनभने पापको सोर्स, पापको कारण नै मोह र दम्भ भएको कारणले गर्दा भगवानले पापको स्रोत नै नाश गरिदिनुहुन्छ। अनि त्यसपछि भगवानले अघासुरको उद्धार गर्नुहुन्छ। अघासुर भनेको पाप रूप नै हो, किनभने अघ भनेर पापलाई भनिन्छ। अघासुरको उद्धार गर्दाखेरि भगवान 5 वर्षको हुनुहुन्थ्यो। र यस्तो लीला सुनिसकेपछि ब्रह्माजी भगवानको लीला हेर्न आउँछन्, तर ब्रह्माजीलाई मोह हुन्छ र भगवानले ब्रह्माजीको मोहको पनि नाश गरिदिनुहुन्छ। भगवान 5 वर्ष कट्नुहुन्छ र बलराम र कृष्ण गाई चराउन जान थाल्नुहुन्छ। भगवानले वेणु बजाउँदै गाई लिएर जङ्गलमा ग्वालबालले घेरिएर विहार गर्नुहुन्छ। एक दिन अरू साथीहरूले अलिकति टाढा जाउँ आज गाई लिएर, त्यहाँ फलफुल खान पाइन्छ भनेपछि टाढा गएको बेलामा त्यहाँ गधाको रूप धारण गरेर एउटा धेनुक नाम गरेको राक्षस बस्ने रहेछ। उसले त्यहाँ आएर क्रोधपूर्वक दुवै खुट्टाले हान्न थालेकोले बलरामले त्यसका दुवै खुट्टा समाएर आकाशमा घुमाउनु भयो र प्राणान्त भएपछि फ्याँकिदिनु भयो। अनि त्यस्तै एक दिन भगवान कृष्ण आफ्ना दाजुलाई नलिइकन अरू ग्वालबालहरू सहित यमुना तटमा जानुभएको थियो। यमुनाको जल कालीय नागद्वारा दूषित भएको थियो। अनि त्यो कालीय नागलाई भगवानले त्यहाँबाट धपाइदिनु भयो र त्यहाँको जल शुद्ध पारिदिनु भयो। अनि वास्तवमा कालीय नागलाई भगवानले मार्नु भएन, रमणक द्वीपमा गएर बस्न भन्नुभयो। किनभने यमुना नदी भक्तिको स्वरूप हो भनेदेखि कालीय नाग चाहिँ पाखण्ड स्वरूप हो। जब भक्तिमा पाखण्ड हुन्छ तब त्यो दूषित हुन्छ अनि बनावटी भक्तिले त्यस कारणले गर्दा आत्मकल्याण हुन सक्दैन। यसको प्रतीक हो त्यो। र त्यस्तै गरेर कालीय नाग चाहिँ वासनाको प्रतीक पनि हो। वासना शक्ति, कामना शक्ति, चाहना शक्ति, यो मनको कामना, मनको चाहना, मनको शक्ति हो। र मनको शक्ति, मनले कामना गर्ने शक्ति, मनको वासना शक्तिलाई नाश गर्न सकिँदैन, तर त्यसलाई अशुभ वासनाबाट शुभ वासनातर्फ लगाउन सकिन्छ। त्यस कारणले गर्दा एक स्थानबाट अर्को स्थानमा सार्न सकिने हुन्छ, मार्न सकिँदैन। कालीय नागलाई भगवानले रमणक द्वीपमा पठाउनुको अर्थ के हो त भने यसकै प्रतीक हो। तन्मे मनः शिव संकल्पमस्तु, त्यो मनमा शिव संकल्प, मन शिव संकल्प युक्त होस् भनेर भगवानसँग हामीले कामना गर्दछौँ। त्यस कारणले गर्दा र त्यसपछि भगवानले वृन्दावनवासीहरूलाई अग्निबाट रक्षा गर्नुभएको छ, दावानलबाट रक्षा गर्नुभएको छ। अनि त्यस्तै एक दिन राम र कृष्ण गोपहरूका साथमा गाई चराइरहेकै समयमा प्रलम्बासुर नामक दैत्य आएको छ, जसलाई बलरामले उद्धार गरिदिनु भएको छ। अनि त्यसपछि फेरि शरद ऋतुमा भगवानले वृन्दावनमा पुगेर गाई चराउँदै आफ्नो बाँसुरी बजाउनुहुन्छ। त्यसलाई वेणुनाद, त्यो वेणुनाद सुनेर गोपिनीहरू आफ्ना साथीहरूसँग भगवान श्री कृष्णका गुणहरूको वर्णन गर्न लागेका छन्। र त्यस्तै गरेर मङ्सिर महिनामा भगवानले चिरहरण लीला गर्नुहुन्छ। त्यो चिरहरण लीला भनेको वास्तवमा के हो त भने कृष्ण रूपी ईश्वरले जीव रूपी गोपिनीहरूको अविद्या रूपी वस्त्र हरण गर्नुभएको हो। जबसम्म अविद्या रहन्छ, अविद्या रहिराखेपछि हामीमा देह भाव रहन्छ। म स्त्री हुँ, म पुरुष हुँ, म मोटो छु, म दुब्लो छु, म राम्रो छु, म नराम्रो छु, म धनी छु, म गरिब छु, यी आदि कुराहरू भनेका देह भावका भावनाहरू हुन्। र जबसम्म देह भाव हुँदैन, गोपी भाव उदय हुँदैन। र गोपी भनेको के हो त भने गोभी इन्द्रियैहि कृष्ण रसम पिबन्ति इति गोपी। यो इन्द्रियहरूले कृष्ण रस, भक्ति रस पिउन समर्थ जो हुन्छ त्यसलाई नै गोपी भनेर भनिएको छ। र जबसम्म गोपी भाव हुँदैन तबसम्म पूर्णतः भगवानमा समर्पण हुँदैन। त्यही भगवानमा समर्पण भनेको नै रासलीला हो। र भगवानले त्यसपछि
अविद्या हरण गरिसकेपछि बल्ल सबैलाई कृष्णको भक्ति प्रदान गर्नुभएको छ। श्री कृष्णको प्राप्ति भएको छ। सबै वृन्दावनवासीहरूलाई श्री कृष्णको प्राप्ति भएको छ। त्यसपछि भगवानले गोवर्धन धारण लीला गर्नुभएको छ, अथवा प्रकृति पूजाको प्रारम्भ पनि भगवानले गर्नुभएको छ। त्यस्तै गरेर वृषभासुरको उद्धार गर्नुभएको छ, अनि कंसद्वारा पठाइएको व्योमासुरको पनि उद्धार गर्नुभएको छ। अब त्यसपछि भगवान कृष्ण र बलराम मथुरा पुगेर मथुरामा पनि आफ्नो लीला प्रदर्शन गर्नुहुन्छ, धोबीको उद्धार गर्नुहुन्छ, मालाकारलाई अनुग्रहण गर्नुहुन्छ, कुब्जालाई अनुग्रहण गर्नुहुन्छ, अनि धनुष भङ्ग शिव भगवानले दिएको कंसको धनुष भङ्ग गरेपछि भगवानले कुवलयापीड नाम गरेको हात्तीलाई उद्धार गर्नुहुन्छ। अनि त्यस्तै रङ्गशालामा गएर मल्ल युद्ध गर्नुहुन्छ। चाँडुर मुष्टिक सल तोसलको वध गरिसकेपछि भगवानले कंसको वध गर्नुहुन्छ, र कंस वध गरिसकेपछि उग्रसेनलाई राज्याभिषेक गराउनुहुन्छ। अनि वसुदेव र देवकी आफ्ना मातापितासँग भेटेर उहाँहरूलाई सान्त्वना दिनुहुन्छ, र यसपछि भगवानको उपनयन संस्कार हुन्छ र विद्या अध्ययनका लागि गुरुकोमा जानुहुन्छ। अनि विद्या ग्रहण गरिसकेपछि आफ्ना चिन्तित गुरु र गुरुआमालाई मरेका पुत्रहरू ल्याएर दिनुहुन्छ। यस्तो लीला पनि भगवानले गर्नुहुन्छ। अनि यसपछि भगवानले पाण्डवहरूको खबर बुझ्नका लागि अक्रूरलाई हस्तिनापुर पठाउनुहुन्छ र जरासन्धसँग युद्ध हुन्छ। त्यसपछि भगवानले द्वारका निर्माण गर्नुहुन्छ, काल यवनको विनाश गर्नुहुन्छ। रुक्मिणीको सन्देश प्राप्त भएपछि भगवान कृष्ण कुण्डिनपुर गएर रुक्मिणीसँग विवाह गर्नुहुन्छ। यस्ता विभिन्न लीलाहरू गर्दै भगवानले दुर्योधनले अन्याय गरेर अन्यायपूर्वक जङ्गलमा गएर समय बिताउनु परेका पाण्डवहरूलाई साथ दिएर, सत्यको पक्षमा रहेका पाण्डवहरूलाई साथ दिएर भगवानले अर्जुनलाई गीता उपदेश गर्नुहुन्छ। उनीहरू बीचको युद्ध हुने समयमा अर्जुनलाई गीताको उपदेश गर्नुहुन्छ, र जो सत्यको पक्षमा रहन्छ त्यसको विजय निश्चित छ। असत्यको पक्षमा जतिसुकै बल भए पनि, धन सम्पत्ति भए पनि असत्यको विजय कहिल्यै पनि हुन सक्दैन भन्ने कुरा पनि भगवानले सन्देश दिनुभएको छ। यसरी भगवानले जुन ज्ञान गीतामा अर्जुनलाई सुनाउनु भएको छ, त्यो हाम्रो जीवन, सम्पूर्ण मानव जीवन र विशेष गरेर सैन्य जीवनसँग पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसको चर्चा अलिकति यहाँ गर्नु उपयुक्त हुन्छ। भगवानले गीतामा विभिन्न योगको चर्चा गर्नुभएको छ। योगको उद्देश्य, योग भनेको के हो त भने जीवात्मालाई परमात्मासँग मिलन गराउनु, अथवा हामीले यो सारा दुःखहरूबाट मुक्ति प्राप्त गर्नु। र गीतामा मूल रूपमा कर्मयोग, भक्ति योग र ज्ञान योगको चर्चा गर्नुभएको छ भगवानले। यो सबै योगबाट दुःख निवृत्ति नै यो सबै योगको लक्ष्य रहेको छ। वास्तवमा अल्प ज्ञानको कारण कतिपय पाठकहरूले गीतालाई भगवान कृष्णले अर्जुनलाई युद्धमा सामेल गराउनको लागि भनेको युद्ध उत्प्रेरक कथनको रूपमा पनि लिने गरेका छन्। तर खास गरेर अर्जुनले आफन्तजनको मोहका कारणले मात्रै युद्धबाट हट्न चाहेका थिए, र भगवानले उनको मोहनाश गराइदिइसकेपछि चाहिँ उनी स्वतस्फूर्त रूपमा आफ्नो ड्युटीको रूपमा, आफ्नो कार्यका रूपमा युद्धमा भाग लिएका थिए। त्यस कारणले गर्दा अज्ञान हटाउनु नै के हो त भने गीताको तात्पर्य रहेको छ। र यो भगवत गीता युद्धको वातावरणमा बनिएको यस्तो शास्त्र हो जुन सबै खालका मानिसहरूको लागि अत्यन्त उपयोगी छ। यसमा मानव जीवन र जगतप्रतिको जुन दृष्टिकोण पाइन्छ, आजको विज्ञान पनि त्यो स्तरसम्म पुग्न सकेको छैन। र त्यस कारणले जति आधुनिक विज्ञानले प्रगति गर्दै गएको छ, गीताको महत्त्व पनि त्यति नै वृद्धि हुँदै गएको देखिन्छ। जस्तो कि आधुनिक शिक्षामा सामाजिक संरचनाको व्याख्या गर्ने समाजशास्त्र, मानवको अध्ययन गर्ने मानवशास्त्र, मानव मनको अध्ययन गर्ने मनोविज्ञान, पर्यावरणको अध्ययन गर्ने पर्यावरण विज्ञान आदि अति आधुनिक शास्त्रहरूको विषयवस्तु समेत भगवत गीतामा रहेको पाइन्छ। र यहाँनिर हाम्रो कर्म कस्तो हुनुपर्छ भन्ने एउटा कर्मयोग
को म अलिकति चर्चा गर्छु। अरू सबै योगको समय अभावको कारणले गर्दा यहाँ चर्चा गर्न सकिँदैन। कर्मयोग भनेर के हो त भने जुन कर्म वासना रहित हुन्छ, कामना रहित हुन्छ, हामी कामना रहित भएर कर्म गर्दछौँ भने त्यो कर्म हाम्रो बन्धनको कारण बन्दैन, त्यो कर्मले हामीलाई मुक्ति प्रदान गर्दछ। अथवा कर्म माइनस वासना, कर्मबाट वासना झिकिदियो भने त्यो कर्मयोग हुन्छ। वासनायुक्त कर्मले राग द्वेष वृद्धि हुने हुन्छ। यो चाहिँ के हो त भने गीतामा बताइएको कर्मयोगको सार हो। अब निष्कर्षमा संक्षेपमा कृष्ण जन्माष्टमीको हाम्रो जीवनमा र सैन्य जीवनमा महत्त्वको चर्चा गर्दाखेरि भगवान कृष्णले मानिसको जीवनका लागि 4वटा पुरुषार्थहरू रहेको कुरा बताउनु भएको छ। ती 4वटा पुरुषार्थहरू धर्म, अर्थ, काम र मोक्ष रहेका छन्। भगवानले भन्नुभएको धर्मको अर्थ के हुन्छ त भने न्याय, सत्यता, इमान्दारिता, दया, क्षमा, यी कुराहरू धर्मका रूपमा रहेका छन्। र अधर्म भनेको के हो त भने अन्याय, अत्याचार, यी आदि कुराहरू अधर्म हुन्। र हामी पनि त्यसकै सत्यको पक्षमा लाग्नु नै के हो त भने धर्म हो। र त्यसपछि अर्थ उपार्जन गरेर हामीले आफ्नो कामनाहरू पुरा गर्ने र त्यो कामनाहरू पुरा गरिसकेपछि मोक्ष लाभ गर्ने। यसरी आफ्ना आवश्यकताहरू पुरा गर्दै, समाज सेवा गर्दै, समाजमा राम्रा कार्यहरू गर्दै हामीले भगवानमा भक्ति कायम राखेर यस जीवनमा नै हामीले मोक्ष प्राप्ति गर्नुपर्दछ। र त्यसकारणले यो खास गरेर सैन्य पेसामा हुनेहरूका लागि जहिले पनि सत्यको पक्षमा लाग्ने, आफ्नो कार्य गर्दाखेरि कुनै पनि भय नराखिकन कार्य गर्ने, भगवानको भक्ति गर्दै ज्ञान गरेर विवेक र वैराग्य सहित भएर हामी सैन्य पेसामा आफ्नो कार्य गर्यौं भनेदेखि त्यसबाट नै हामीले मुक्ति प्राप्त गर्दछौँ। यदि यस्तो गर्यौं भनेदेखि हाम्रो जीवन सार्थक हुन्छ। न कि लक्ष्मी प्रसाद देवकोटाले आफ्नो जीवनको अन्तकालमा उनले भनेका थिए कि आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। भक्ति, ज्ञान र विवेक भएन भनेदेखि यो जीवन निष्फल अथवा व्यर्थ भएर जानेछ। र यदि हामीले पनि भगवानको उपदेशलाई मानेर हाम्रो आफ्नो जीवनमा भक्ति, ज्ञान र वैराग्य युक्त बनायौं भनेदेखि हाम्रो जीवन सार्थक हुनेछ। आजको कृष्ण जन्माष्टमीको अवसरमा सबैलाई भक्ति, ज्ञान र विवेक उदय होस् भन्ने कामना गर्दै सुख शान्तिको कामना गर्दछु। श्री कृष्ण अर्पणमस्तु।